नमस्कार। आज हामी रिसोल्युसन अफ भेक्टर, प्यारालोग्राम ल अफ भेक्टर एडिसनको बारेमा स्टडी गर्नेछौँ। सबैभन्दा पहिला भाइ बहिनीहरूलाई रिसोल्युसन अफ भेक्टर भनेको के हो भन्ने कुराहरू जनाउन चाहन्छु। सबैभन्दा पहिला भाइ बहिनीहरूले यहाँनिर फिगरमा हेर्नुहोस् र केही कुराहरू म बुझाउन चाहन्छु। जस्तै यहाँ दुईवटा फिगरहरू छन्। दुईवटा फिगरहरूमा यो कुनै पनि एउटा भेक्टर क्वान्टिटी छ, ओ एउटा भेक्टर क्वान्टिटी छ जसलाई हामी विभिन्न कम्पोनेन्टहरूमा रिसल्भ गर्न सक्छौँ। जस्तै यहाँनिर यो भेक्टरको एक्स एक्सिसतिर परपेन्डिकुलर ड्र गर्दा यो ओ देखि यहाँ मैले यसलाई कुनै एउटा बिन्दु माने, ओ देखि याम, र यसलाई यसरी वाई एक्सिसतिर परपेन्डिकुलर ड्र गर्दा यसलाई मैले यान माने भने यसरी यो ओयान र ओएम दुईवटा एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट हुन् भेक्टर ए का, जसलाई हामी रिसोल्युसन अफ भेक्टर भनेर भन्दछौँ। यहाँ हामीले 2 डाइमेन्सनलमा भएको हुनाले एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टको मात्रै कुरा गरेका छौँ, 3 डाइमेन्सनलको कुरा नगर्ने भएको हुनाले मैले यतापट्टिको फिगरमा क्लियर देखाएको छु भाइ बहिनीहरूलाई। यहाँनिर यो यतापट्टिको फिगर जस्तै हो, यो ए भेक्टरको यो एक्स यहाँदेखि यहाँसम्म एक्स एक्सिसको डिस्टेन्स, यसलाई हामी एक्स कम्पोनेन्ट, र यहाँदेखि यहाँसम्मको डिस्टेन्स यसलाई वाई कम्पोनेन्ट भनेर चिन्छौँ, जसलाई हामी रिसोल्युसन अफ भेक्टर भनेर भन्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले यसको डिफिनेसनतिर लिएर गएँ। A vector can be resolved in more component, which is known as resolution of vector. कुनै पनि भेक्टरलाई विभिन्न कम्पोनेन्टहरूमा रिसल्भ गर्न सकिन्छ, जसलाई हामी रिसोल्युसन अफ भेक्टर भनेर भन्दछौँ। अब यहाँनिर कुनै पनि भेक्टरको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टलाई हामी यहाँनिर रिसोल्युसन अफ भेक्टर भनेर भन्छौँ, जसमा यदि कुनै पनि भेक्टर ओए छ, यहाँनिरको भाइ बहिनीहरू यो कुनै पनि भेक्टर एउटा ओए छ भने यसका दुईवटा कम्पोनेन्टहरू एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टलाई, एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टहरूलाई क्रमैसँग ए कस थीटा भनेपछि यो एक्स कम्पोनेन्ट ए कस थीटा भनेपछि यतातिरको यो एक्स कम्पोनेन्ट ओए कस थीटा हुने भयो भने यो चाहिँ साइन थीटा हुन्छ। भाइ बहिनीहरूले बुझ्नुपर्ने, मैले यहाँनिर माथि भनेको छ यसलाई एक्स कम्पोनेन्ट ओए कस थीटा भने वाई कम्पोनेन्ट ओए साइन थीटा हुन्छ भनेर भनेको छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई म प्यारालोग्राम ल अफ भेक्टर एडिसनतिर लिएर जान चाहन्छु। प्यारालोग्राम ल अफ भेक्टर एडिसनलाई बुझ्नुभन्दा अगाडि, प्यारालोग्राम ल अफ भेक्टर एडिसनलाई स्टडी गर्नुभन्दा अगाडि म विद्यार्थी भाइ बहिनीहरूलाई केही चिजहरू बताउँछु। यदि कुनै पनि दुईवटा भेक्टर्सहरू एकैपल्ट एउटै पोइन्टमा एक्टिङ गरेका छन् भने तिनीहरूलाई हामीले प्यारालोग्रामका एड्जासेन्ट साइडहरू लिएर, ती दुईवटा भेक्टरहरूलाई प्यारालोग्रामका एड्जासेन्टको मिनिङ सँगै टच भएका साइडहरूलाई लिएर यदि हामी प्यारालोग्राम अथवा समानान्तर चतुर्भुज बनाउँदछौँ भने, प्यारालोग्राम मिन्स समानान्तर चतुर्भुज बनाउँदछौँ भने उक्त समानान्तर चतुर्भुजको डायगोनल भनेको विकर्ण, उक्त प्यारालोग्रामको डायगोनल जुन पोइन्टमा एक्ट गरेको छ
दुवै भेक्टरहरू जुन पोइन्टमा एक्ट गरेका छन् त्यो पोइन्टबाट लिइएको डायगोनलले उक्त दुईवटा भेक्टरहरूको रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन दुवै दिन्छ भनेको छ। अब मैले यहाँनिर फिगरमा बुझाउन चाहे भाइ बहिनीहरूलाई। यहाँ कुनै एउटा भेक्टर छ यहाँनिर ए, यहाँनिर अर्को भेक्टर छ बी। अब भाइ बहिनीहरूले हेर्नुहोस्, यो ए भेक्टर र यो बी भेक्टर दुईवटा भेक्टरहरू एउटै पोइन्ट ओमा एकैपल्ट यदि एक्टिङ छन्, लागिरहेका छन् भने यी दुईवटा भेक्टरहरूलाई एडजासेन्ट साइडको रूपमा लिएर यदि मैले यहाँनिर एउटा प्यारलोग्राम ड्र गरेँ, मैले प्यारलोग्राम भनेको समानान्तर चतुर्भुज, प्यारलोग्राम ड्र गरियो। यो ए भेक्टर र यो बी भेक्टर प्यारलोग्राम हुनको लागि अपोजिट साइडहरू बराबर हुनुपर्छ र प्यारलाल हुनुपर्छ। मैले यसरी एउटा प्यारलोग्राम ड्र गरेँ। अब यसको यो पोइन्टबाट लिएको डायगोनल, यो डायगोनलले जुन एक्टिङ पोइन्ट छ त्यो पोइन्टबाट लिएको डायगोनलले रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन दुवै दिन्छ भनेर भनेको छ। सबैभन्दा पहिला सुरुमा प्यारलोग्राम ल अफ भेक्टर एडिसनमा बुझ्नुपर्ने यो छ। हामीले यसको डेरिभेसन गर्नको लागि, यहाँनिर स्टडी गर्नको लागि यिनीहरूको रिजल्टेन्ट र म्याग्निट्युड दुवै चिज रिजल्टेन्टको म्याग्निट्युड र डिरेक्सन दुवै चिज निकाल्नको लागि, रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन दुवै चिज निकाल्नको लागि हामीले केही कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ, जसले गर्दा रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन निकाल्न सजिलो होस्, ताकि राइट एङ्गल ट्रायङ्गलबाट हामीले कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाउने र साइन कस टेनको रेसियोहरू लगाउन मिल्ने भए हुनाले मैले यहाँनिर पर्पेन्डिकुलर ड्र गरेँ भाइ बहिनीहरूलाई। मैले सबैभन्दा पहिला यो ए भेक्टरलाई प्रोड्युस गरेर सी पोइन्टबाट मैले यहाँनिर एउटा पर्पेन्डिकुलर ड्र गरेँ, यहाँनिर हेर्न सक्नुहुन्छ। र यो भेक्टर ए, यहाँनिर यो भेक्टर ए र यो भेक्टर बी दुवैले बनाएको एङ्गल चाहिँ थीटा एङ्गल हो है। भेक्टर ए र भेक्टर बीले बनाएको एङ्गल थीटा एङ्गल हो भने यहाँनिर यो ए भेक्टरले रिजल्टेन्ट भेक्टरसँग बनाएको एङ्गल फाइ एङ्गल हो। मैले यहाँनिर तल लेखेको छु भाइ बहिनीहरू, CON इक्वल टु फाइ, CON इक्वल टु एङ्गल फाइ, यो एङ्गल फाइ, यो एङ्गल फाइ एङ्गल र एङ्गल BOA अथवा CAN यो एङ्गल अथवा यो पुरै एङ्गल थीटा हो भनेर मैले यहाँ लेखिसकेपछि अब यहाँनिर राइट एङ्गल ट्रायङ्गल, दुईवटा राइट एङ्गल ट्रायङ्गलहरू बनेका छन्। हामीले ट्रायङ्गल अफ भेक्टर एडिसनमा जसरी स्टडी गरेका थियौँ त्यसरी नै यो माथिल्लो भागको यो माथिल्लो पोर्सनलाई यदि हामीले नेग्लेक्ट गऱ्यौँ भने, जस्तै यो OBCतिरको यो माथिल्लो भागको पोर्सनलाई हामीले नेग्लेक्ट गऱ्यौँ भने सबै ट्रायङ्गल अफ भेक्टर एडिसनको जस्तै हुन आउँछ। र विद्यार्थी भाइ बहिनीहरूलाई अब यहाँनिर मैले यो थीटा र यो फाइ एङ्गल भइसकेपछि अब यो राइट एङ्गल ट्रायङ्गल CAN राइट एङ्गल ट्रायङ्गल CAN-मा पर्पेन्डिकुलर बेस र हाइपोटेनसको कुराहरू खोजी गर्छौँ। जस्तै यो एङ्गल थीटा भयो भने यसको सिधा अगाडिपट्टिको साइड यो पर्पेन्डिकुलर हुन आउँछ, यो के हुन आउँछ, पर्पेन्डिकुलर हुन आउँछ। र यो एङ्गल थीटा र यो 90 डिग्री दुईटा छ भने, यो एङ्गल थीटा र यो 90 डिग्री छ भने यो बेस हुन आउँछ, 90 डिग्री र एङ्गल बीचको साइड बेस र 90 डिग्रीको सिधा अगाडिपट्टिको साइड जुन छ 90 डिग्रीको सिधा अगाडिको पोर्सन हाइपोटेनस हुन आउँछ। अब यहाँनिर AC इक्वल टु हाइपोटेनस, AN इक्वल टु बेस र CN इक्वल टु पर्पेन्डिकुलर हुन्छ। मैले यहाँनिर भाइ बहिनीहरूलाई त्यो सबै चिजहरू देखाएँ। यहाँनिर CN पर्पेन्डिकुलर, AN बेस र AC हाइपोटेनस भनेर मैले भाइ बहिनीहरूलाई देखाएँ। अब हामीले साइन कस र टेनको रेसियोहरूलाई युज गर्दा सबैभन्दा सुरुमा मैले साइनको रेसियोलाई युज गरेँ। साइनको रेसियो युज गर्दा अब भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ साइन थीटा इक्वल टु P/H हुन्छ, साइन थीटा इक्वल टु P/H हुन्छ। यो P को भ्यालु यहाँनिरबाट P को भ्यालु CN, मैले यहाँनिर P को भ्यालु CN राखेँ र H को भ्यालु भेक्टर B छ, किनभने यो
एसी हो, एसी भेक्टर यसको अपोजिट साइड भएको हुनाले यो एसी पनि बी भेक्टरसँग बराबर छ, जसलाई मैले यहाँनिर बी राखेँ। अब भाइ बहिनीहरू यो बीले यतातिर क्रस मल्टिप्लाई हुँदा यो बी साइन थीटा हुन आयो र यो सिएन जस्ताको तस्तै भयो। सिमिलरली अब म कस थीटामा पनि देखाउन चाहन्छु भाइ बहिनीहरूलाई। कस थीटा इजकल टु बी बाई एच हुन्छ, बी बेस, बी को भ्यालु यहाँनिरबाट एएन, यहाँनिर एएन र एच को भ्यालु हाइपोटेनस हो, हाइपोटेनसको भ्यालु एसी हो, एसीलाई मैले अघि पनि बी भेक्टरसँग इक्वल हुन्छ भनेको छु र यो बी भेक्टर राख्यौँ। अब यो यसलाई यतातिर क्रस मल्टिप्लाई गर्दा यहाँनिर क्रस मल्टिप्लाई गर्दा के हुन्छ भने यो बी कस थीटा हुने भयो, बी कस थीटा भयो र यो एएन जस्ताको तस्तै बच्यो। अब भाइ बहिनीहरूलाई यो फिगरलाई एकचोटि क्लियर गरेर हेर्न सक्नुहुन्छ। यो फिगर यस्तो छ। अब भाइ बहिनीहरूले जे कुराहरू सबै कुराहरूलाई यहाँनिर क्लियरसँग हेर्न सक्नुहुन्छ। अब यो क्लियरसँग हेरिसकेपछि अब हामी प्यारालोग्राम ल अफ भेक्टर एडिसनको कन्सेप्टलाई क्लियर भएर अब हामी अगाडि बढ्छौँ। अब भाइ बहिनीहरूलाई म प्रश्नतिर लिएर जान चाहेँ। यहाँनिर प्रश्नमा छ डिफाइन रिसोल्युसन अफ भेक्टर, फाइन्ड म्याग्निट्युड एन्ड डिरेक्सन अफ टु भेक्टर्स which are added by using parallelogram law of vector addition। कुनै पनि रिसोल्युसन अफ भेक्टर भनेको के हो, रिसोल्युसन अफ भेक्टर भनेको के हो र प्यारालोग्राम ल अफ भेक्टर एडिसनलाई युज गरेर दुईवटा भेक्टरहरूको रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन कति कति हुन्छ अथवा त्यसको डेरिभेसन गर भनेर भनेको छ भाइ बहिनीहरू। अब मैले अघि केही कुराहरू किन बुझाएको थिएँ त भाइ बहिनीहरूलाई भन्दा स्टडी गर्न सजिलो होस्, बुझ्न सजिलो होस् भनेर मैले केही कुराहरू भनेको थिएँ। अब त्यही कुराहरूलाई मैले दुईचोटि भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई बुझ्न पनि सजिलो हुने भएकाले अब म रिसोल्युसन अफ भेक्टरको उत्तरतिर गएँ। रिसोल्युसन अफ भेक्टरमा अघिको जस्तै यहाँनिर फिगरहरू छ भाइ बहिनीहरू। यहाँनिर यो कुनै एउटा भेक्टरको, यो ओए भन्ने कुनै एउटा भेक्टरको एक्स एक्सिसतिर तानिएको पर्पेन्डिकुलर यो पोर्सन एक्स कम्पोनेन्ट र वाइ एक्सिसतिर तानिएको पर्पेन्डिकुलर यो भाग वाइ कम्पोनेन्ट, जसलाई हामी रिसोल्युसन अफ भेक्टर भनेर भन्छौँ। यहाँनिर यो वाइ कम्पोनेन्ट र यो एक्स कम्पोनेन्ट, यहाँनिर यो वाइ कम्पोनेन्ट, यो एक्स कम्पोनेन्ट, जसलाई हामी रिसोल्युसन अफ भेक्टर भनेर भन्छौँ। अब भाइ बहिनीहरूलाई त्यही कुराहरू यहाँनिर लेखेको छ। यहाँनिर थोरै मिस्टेक भएको छ भाइ बहिनीहरू। यो एक्स एक्सिसतिरको कम्पोनेन्ट कस थीटा, यहाँनिर यो ओए कस थीटा र वाइ एक्सिसतिरको कम्पोनेन्ट ओए साइन थीटा हुन्छ। यहाँनिर अलिकति दायाँ बायाँ भएको छ भाइ बहिनीहरू। एक्स कम्पोनेन्ट ओए साइन कस थीटा र वाइ कम्पोनेन्ट ओए साइन थीटा हुन आउँछ। अब भाइ बहिनीहरूलाई मैले दोस्रो भागतिर लिएर गएँ, दोस्रो पार्टतिर। फाइन्ड म्याग्निट्युड एन्ड डिरेक्सन अफ टु भेक्टर्स विच आर एडेड बाई युजिङ प्यारालोग्राम ल अफ भेक्टर एडिसन। प्यारालोग्राम ल अफ भेक्टर एडिसनको प्रयोग गरेर कुनै पनि दुईवटा भेक्टरहरूको रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन पत्ता लगाऊ भनेको छ। अब यहाँनिर भाइ बहिनीहरूले सुरुमा प्यारालोग्राम ल अफ भेक्टर एडिसनको स्टेटमेन्ट छ। यहाँनिर इफ टु भेक्टर्स एक्टिङ एट अ पोइन्ट साइमल्टेनियसली अन अ पार्टिकल आर रिप्रेजेन्टेड इन म्याग्निट्युड एन्ड डिरेक्सन बाई द टु एडजासेन्ट साइड अफ प्यारालोग्राम ड्रन फ्रम अ पोइन्ट, देन their resultant is completely represented in magnitude and direction by the diagonal of that parallelogram drawn from that point। अब सुन्नुहोस् है भाइ बहिनीहरू, यहाँनिर यसले भनेको कुराहरू, यदि कुनै दुईवटा भेक्टरहरू एकैपल्ट एउटै पोइन्टमा एउटै पार्टिकलमा एक्टिङ छन् भने तिनीहरूको दुवैको भेक्टर हो भनेपछि म्याग्निट्युड र डिरेक्सन दुवै हुन्छ। त्यो दुईवटा भेक्टरहरूले दिने रिजल्टेन्ट भेक्टर, त्यो दुईवटा भेक्टरहरूले दिने
भेक्टरको रिजल्टेन्ट भेक्टर ती दुईवटा साइडहरूलाई एड्जासेन्ट साइड लिएर, एड्जासेन्ट भनेको सँगै टच भएका साइडहरू लिएर बनाइएको प्यारालोग्रामको डायगोनल, जुन डायगोनल त्यही एक्टिङ पोइन्टबाट लिएको डायगोनल छ त्यो डायगोनलले नै रिजल्टेन्ट भेक्टर दिन्छ र रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन दुवै दिन्छ भनेर भनेको छ। अब भाइ बहिनीहरूलाई मैले फिगरतिर लिएर गएँ। प्यारालोग्राम ल अफ भेक्टर एडिसनको अघिको जुन कुराहरूलाई अघि मैले एक्सप्लेन गरेको थिएँ त्यसलाई मैले अहिले यहाँ पनि त्यही कुराहरूलाई सरसर्ती एक्सप्लेन गर्नेछु भाइ बहिनीहरू। सबैभन्दा पहिला दुईवटा भेक्टरहरू छन्, कुनै पनि दुईवटा भेक्टरहरू, एउटा भेक्टर यो एउटा भेक्टर ए भेक्टर छ र अर्को भेक्टर बी भेक्टर छ। यी दुईवटा भेक्टरहरू कुनै एउटै पोइन्ट ओ मा एकैपल्ट सँगसँगै एक्टिङ एट अ पोइन्ट साइमल्टेनियसली, द्याट मिन्स एक्टिङ एट अ पोइन्ट साइमल्टेनियसली, द्याट मिन्स एउटै पोइन्टमा एउटै समयमा एक्टिङ छन्, लागिरहेका छन् भने यसलाई एड्जासेन्ट साइड बनाएर अब मैले एउटा प्यारालोग्राम ड्र गर्छु। यो प्यारालोग्रामको डेफिनिसनले भने अनुसार है, यो प्यारालोग्रामको प्यारालोग्रामको डायगोनल जुन पोइन्टमा एक्टिङ छन् त्यो पोइन्टबाट लिएको डायगोनल, यो पोइन्टबाट लिएको डायगोनल जो यो डायगोनल छ ओसी, जसले दुईवटा भेक्टरहरूको रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन दुवै चिज दिन्छ भनेर स्टेटमेन्टले भनेको छ। अब यो डिरेक्सन र रिजल्टेन्ट दुवै चिजहरू निकाल्नको लागि, डिरेक्सन र म्याग्निट्युड रिजल्टेन्टको डिरेक्सन र म्याग्निट्युड दुवै चिज निकाल्नको लागि मैले यहाँनिर पाइथागोरस थ्योरमहरू लगाउनु पर्ने हुन्छ, जसमा साइन थीटा कस थीटा चाहिन्छ हामीलाई, डिरेक्सनहरू निकाल्नको लागि टेन थीटा चाहिन्छ, जसको लागि यो रिजल्टेन्ट निकाल्नको लागि सजिलो हुने हुनाले मैले यहाँनिर भाइ बहिनीहरू मैले एउटा कन्स्ट्रक्सन गर्छु। भाइ बहिनीहरूलाई मैले यहाँनिर देखाएँ कन्स्ट्रक्सन भनेको पर्पेन्डिकुलर ड्र गरेँ, ताकि अब हामीलाई पर्पेन्डिकुलर अथवा राइट एङ्गल ट्रायङ्गल भयो भने पाइथागोरस थ्योरम लगाउन, साइन कस टेनको रेसियोहरू लगाउन सजिलो हुने र हामीलाई डिरेक्सन र म्याग्निट्युडहरू निकाल्न सजिलो हुने भएकाले मैले यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई राइट एङ्गल ट्रायङ्गल कन्स्ट्रक्ट गरेँ। अब भाइ बहिनीहरू यहाँनिर दुईवटा राइट एङ्गल ट्रायङ्गलहरू छन्, जसमा एउटा राइट एङ्गल ट्रायङ्गल रहेको छ CAN, एउटा राइट एङ्गल ट्रायङ्गल रहेको छ भने अर्को राइट एङ्गल ट्रायङ्गल रहेको छ CON। यी दुईवटा राइट एङ्गल ट्रायङ्गलहरू मध्ये मैले पहिला विद्यार्थी भाइ बहिनीहरूलाई सानो राइट एङ्गल ट्रायङ्गलमा बुझाउन चाहे। सानो राइट एङ्गल ट्रायङ्गलमा यो एङ्गल ए र बीले बनाएको भेक्टर ए र भेक्टर बीले बनाएको एङ्गल थीटा र यो रिजल्टेन्ट भेक्टरले ए सँग बनाएको एङ्गल फाइ भनेर मैले यहाँनिर लेखेको छु भाइ बहिनीहरू, जसलाई मैले यहाँनिर इन्डिकेट पनि गरेँ। यो दुईवटा भेक्टरहरू बीचको एङ्गल थीटा, यहाँनिर थीटा देखाइएको छ। यो किन थीटा देखाइएको छ भने यो करेस्पोन्डिङ एङ्गल हुन आउँछ। करेस्पोन्डिङ एङ्गल कसरी भन्नु होला, दुईवटा प्यारलल लाइनहरूलाई यो ट्रान्सभर्सरले काट्दा यो एकैतिरका करेस्पोन्डिङ एङ्गलहरू थीटा, यो BON को करेस्पोन्डिङ एङ्गल CAN हुन आउँछ, त्यही भएर यो पनि थीटा भयो। अब यो फाइ मैले भनेको छु। अब यहाँनिर यो राइट एङ्गल ट्रायङ्गल CAN मा, राइट एङ्गल ट्रायङ्गल CAN मा, यो राइट एङ्गल ट्रायङ्गल CAN मा ध्यान दिएर हेर्नुहोस्। यो राइट एङ्गल ट्रायङ्गल CAN मा अब हाइपोटेनस, पर्पेन्डिकुलर र बेसलाई चिन्नु पर्ने हुन्छ, जो मैले अगाडि सुरुमै पनि विद्यार्थी भाइ बहिनीहरूलाई बुझाएको थिएँ, ताकि अहिले यहाँनिर बुझ्न सजिलो होला भनेर चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई पर्पेन्डिकुलर, हाइपोटेनस र बेसको बारेमा मैले बुझाएको थिएँ। यो थीटा एङ्गलको सिधा अगाडिपट्टिको साइड पर्पेन्डिकुलर हुन आउँछ, यो साइड पर्पेन्डिकुलर हुन आउँछ र यो एङ्गल र 90 डिग्री बीचको साइड बेस हुन आउँछ र 90 डिग्रीको सिधा अगाडिपट्टिको साइड यो हाइपोटेनस हुन आउँछ। अब भाइ बहिनीहरूलाई मैले यो कुराहरूलाई यहाँनिर देखाएँ। यो CN यहाँनिर यहाँसम्म मैले अघि भनेकै कुराहरूलाई मैले देखाएको। C देखि N पर्पेन्डिकुलर, A देखि N बेस र A देखि C हाइपोटेनस हुन आउँछ। अब भाइ बहिनीहरूलाई मैले यो सबै
कुराहरूलाई हटाएर म फेरि कुराहरूलाई यति कुराहरू क्लियर भइसकेपछि अब भाइ बहिनीहरूलाई यति कुराहरू क्लियर भइसकेपछि अब हामीसँग साइन कस 10 को रेसियोहरू छ, साइनको कसको र 10 को रेसियोहरू छ। मैले तीनवटा रेसियोहरूलाई युज गर्दा साइनको रेसियो, कसको रेसियो र 10 को रेसियोहरूलाई युज गर्दा साइन थीटाको रेसियो साइन थीटा इक्वल टु p/h हुन आउँछ, साइन थीटा इक्वल टु p/h हुन आउँछ। अब यहाँनिर भाइ बहिनीहरू यो p को भ्यालु p को भ्यालु cn र बाई h भनेको हाइपोटेनस हो। यो हाइपोटेनस AC हो। यो AC को भ्यालु हामीसँग भेक्टर b सँग बराबर भएको हुनाले मैले यहाँनिर भेक्टर b राखे हाइपोटेनसको भ्यालु। अब यो b लाई यतातिर क्रस मल्टिप्लाई गर्दा b sin थीटा हुन्छ, जसलाई मैले यहाँनिर b sin थीटा लेखेको छु र cn इक्वल टु b sin थीटा हुन्छ। यो cn इक्वल टु यो इक्वल टु b sin थीटा हुन्छ। अहिले म यसलाई क्लियर लेख्ने छु। र अब हामी कसको प्रोपर्टीतिर मतलब कस थीटा इक्वल टु बेस बाई हाइपोटेनस हुन आउँछ। यहाँनिर बेस an छ, यहाँनिर मैले बेस an राखेँ। अब बाई h हाइपोटेनस, यहाँनिर पनि हाइपोटेनस भनेको यो AC नै हो। AC लाई हामीले भेक्टर b ले रिप्रेजेन्ट गरेको हुनाले भेक्टर b राखेँ। अब यो भेक्टर b यता गएर क्रस मल्टिप्लाई हुन्छ। क्रस मल्टिप्लाई भइसकेपछि यो b cos थीटा भयो र यो an को जस्ताको जस्तै भयो। an इक्वल टु b cos थीटा भयो। अब भाइ बहिनीहरूले यसलाई सबै क्लियरमा हेर्न सक्नुहुन्छ। मैले यहाँनिर यो b cos थीटा र यसलाई b sin थीटा लेखेँ। अब सबै कुराहरूलाई क्लियर पारेर विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ एकचोटि। यो क्लियर भएको हेर्नुहोस् एकचोटि। अब यहाँनिरबाट यति कुराहरू बुझिसकेपछि प्यारालोग्राम ल अफ भेक्टर एडिसनमा अब यो सबै कुराहरू अहिले लेख्ने हैन, यो जस्ट इन्फर्मेसनको लागि। अब लेख्ने कसरी भन्दा मैले सबैभन्दा पहिला सुरुमा विद्यार्थी भाइ बहिनीहरूलाई यो जुन फिगर छ यो फिगरलाई मैले मिनिमाइज गरेँ। विद्यार्थी भाइ बहिनीहरू जुन यो फिगर छ यो फिगरलाई मैले सुरुमा मिनिमाइज गरेँ। मिनिमाइज गरिसकेपछि यसको मैले थोरै कुराहरू एक्सप्लेन गर्नेछु र डेरिभेसन सुरु गर्नेछु। अब यहाँनिर त्यो फिगरलाई मिनिमाइज, जुन अघिको फिगर छ त्यो सबै फिगरलाई मैले यहाँनिर मिनिमाइज गरेको छु। अरू सबै कुराहरू जुन कुराहरू मैले हटाएको छु यहाँनिरबाट त्यो सबै कुराहरू नलेजको लागि हो विद्यार्थी भाइ बहिनीहरू। अब यो फिगरलाई एक्सप्लेन गर्न पर्छ हामीले। एक्सप्लेन गर्दा यहाँनिर यो भेक्टरहरू दुईवटा भेक्टरहरूको बारेमा एक्टिङ सँगसँगै एक्टिङ भएको कुराहरू सबै कुराहरूलाई यहाँनिर एक्सप्लेन गर्नुपर्ने हुन्छ। लेट OA and OB be टू भेक्टर्स A and B। कुनै दुईवटा भेक्टरहरू OA र OB दुईवटा भेक्टरहरू A र B छन् जसलाई जुन भेक्टरहरू एक्टिङ एट अ पोइन्ट साइमल्टेनियसली दुवै भेक्टरहरू एकैपल्ट कुनै एउटै पोइन्टमा लागेका छन् भने देन द डायगोनल OC गिव्स द रिजल्टेन्ट अफ द सम अफ टू भेक्टर। यी दुईवटा भेक्टरहरूको यो भेक्टर B र यो भेक्टर A को दुवैको रिजल्टेन्ट भेक्टर अथवा दुवैको समको रिजल्टेन्ट भेक्टर यो डायगोनलले दिन्छ। यहाँनिर भनेको छ बथ म्याग्निट्युड एन्ड डिरेक्सन, दुवै चिज म्याग्निट्युड र डिरेक्सन दुवै चिज दिन्छ। जहाँ वेयर अघि नैको कुराहरूलाई मैले यहाँनिर लेखेँ। an इक्वल टु b cos थीटा हुन आउँछ र cn इक्वल टु b sin थीटा हुन आउँछ। अब विद्यार्थी भाइ बहिनीहरूलाई अब अगाडि हामीलाई यो राइट एंगल ट्रायंगल अब रिजल्टेन्ट अघि हामीले यो साइन र कस निकाल्ने बेलामा सानो राइट एंगल ट्रायंगललाई हेरेका थियौं। यो राइट एंगल ट्रायंगललाई, यो सानो राइट एंगल ट्रायंगललाई। अब हामीले रिजल्टेन्ट र त्यसको डिरेक्सन, रिजल्टेन्ट र रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डिरेक्सन निकाल्नको लागि हामी ठूलो राइट एंगल ट्रायंगल, यो राइट एंगल ट्रायंगल C, यो O र यो N राइट एंगल ट्रायंगलहरुलाई CON राइट एंगल ट्रायंगललाई हेर्छौं। अब यहाँनिर हामीले पाइथागोरस थ्योरम अप्लाई गर्दाखेरि हाइपोटेनस h स्क्वायर OC को स्क्वायर, हाइपोटेनस OC को स्क्वायर इक्वल टु यो ON बेस को स्क्वायर, यो बेस को स्क्वायर प्लस CN परपेंडिकुलर को स्क्वायर, h स्क्वायर इक्वल टु b स्क्वायर प्लस p स्क्वायर, जो चाहिँ राइट एंगल ट्रायंगल मा पाइथागोरस थ्योरम हामीले लगाएका छौं। यहाँनिर पाइथागोरस थ्योरम भयो। अब
यिनीहरूको भ्यालुहरूलाई राख्ने काम गरिन्छ। अब यहाँभन्दा पछाडिपट्टि अलिकति म्याथमेटिकल कुराहरू छ जसमा हामी भ्यालुहरूलाई सब्स्टिट्युट गर्छौँ र भ्यालुहरू राखिसकेपछि तिनीहरूको थोरै सिम्प्लिफाई गर्छौँ। त्यहाँभन्दा अरू धेरै कुराहरू छैन। मेन नलेज र बुझ्नुपर्ने कुराहरू यति छ। अब म्याथमेटिकल सिम्प्लिफाईको कुराहरूलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब यो ओसी जो छ ओदेखि सीसम्मकोलाई हामीले भेक्टर आर भनेर लेखेका छौँ। स्क्वायर भइसकेपछि भेक्टर क्वान्टिटी पनि स्केलर क्वान्टिटी हुने भएको हुनाले मैले यहाँनिर भेक्टरको साइन देखाएको छैन। आर स्क्वायर इजकल टु यो ओएन भनेको यहाँदेखि यहाँसम्मको क्वान्टिटी हो, ओदेखि यहाँसम्मको क्वान्टिटी, जसमा यति यो ए र यो यतापट्टिको बाँकी भाग बी कस थीटा छ भनेपछि यो टोटल ए प्लस बी कस थीटा हुन आयो। मैले यहाँनिर ए प्लस बी कस थीटा लेखेको छु भाइ बहिनीहरू ओएनलाई। भने सिएन भनेको यो सिएन यहाँदेखि यहाँसम्मको भाग हो जो लेखेका छौँ र स्क्वायरहरू अरू जस्ताको तस्तै छ। अब विद्यार्थी भाइ बहिनीहरूलाई अगाडिपट्टि कुराहरू गरौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई यहाँनिर अगाडि सिम्प्लिफाई गर्दा अब यो आर स्क्वायर हुन आयो। यसलाई यहाँनिर हेर्नुहोस्, यो ए प्लस यति पुरैलाई पछाडिको भागलाई बी लिँदा ए प्लस बी को होल स्क्वायर इजकल टु ए स्क्वायर, यसको स्क्वायर ए स्क्वायर प्लस 2 फर्मुलाको 2 ए को ठाउँमा यो ए र बी को ठाउँमा यो बी कस थीटा 2ab प्लस बी स्क्वायरको ठाउँमा यो बी कस थीटाको स्क्वायर। यसलाई कसरी लिएको त भन्दा यो यसलाई ए प्लस यसलाई बी, ए प्लस बी को होल स्क्वायरको फर्मुला, ए प्लस बी को होल स्क्वायरको फर्मुला तपाईहरुलाई थाहा छ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर फर्मुलाबाट लिएको है विद्यार्थी भाइ बहिनीहरू। अब यहाँभन्दा अगाडि यो पछाडिपट्टिको भाग यो बी कस साइन थीटाको स्क्वायरलाई बी को स्क्वायर बी स्क्वायर र साइन को स्क्वायर साइन स्क्वायर भयो। अब विद्यार्थी भाइ बहिनीहरू अब अगाडि यसको सिम्प्लिफाईमा अरु केही गरिएको छैन। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू यो पछाडिपट्टिको दुईवटा भागहरूबाट यो बी स्क्वायर र यो बी स्क्वायर दुईवटा बी स्क्वायरहरूलाई साझा लिएको छ। बी स्क्वायरहरू साझा आइसकेपछि एमा कस स्क्वायर थीटा बच्यो र एमा साइन स्क्वायर थीटा बच्यो। यहाँ कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा यो दुवैबाट बी स्क्वायर साझा लिइयो। अब यो बी स्क्वायर साझा लिइसकेपछि अब कस स्क्वायर थीटा प्लस साइन स्क्वायर थीटा इजकल टु 1 हुन्छ। हामीलाई त्यो फर्मुला अनुसार कस स्क्वायर इजकल टु प्लस साइन स्क्वायर थीटा इजकल टु कस स्क्वायर थीटा र साइन स्क्वायरको थीटाको ठाउँमा हामीले 1 राख्यौं। यो जस्तै यहाँ 1 नराखे पनि केही फरक पर्दैन मल्टिप्लाईमा। भनेपछि आर स्क्वायर इजकल टु ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर भयो। अब यतापट्टिको यो आर स्क्वायर जो छ यो आर स्क्वायरलाई हटाउँदाखेरि यो स्क्वायरलाई हटाउँदाखेरि यतापट्टि रुट अन्डर हुन आउँछ जसले यो रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड दिन्छ। अब यहाँनिर मैले भाइ बहिनीहरूलाई भने एबभ इक्वेसन गिभ्स द म्याग्निट्युड अफ द रिजल्टेन्ट भेक्टर। यो चाहिँ रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड दिन्छ। अब म्याग्निट्युड भइसकेपछि हामी डिरेक्सनतिर जान्छौँ। जहिले पनि कुनै पनि भेक्टरहरूको डिरेक्सनहरू दिने भनेको एंगल 10 को एंगलले हो। अब विद्यार्थी भाइ बहिनीहरूलाई डिरेक्सनको लागि लिएर जाँदा tan थीटा इजकल टु p by s p by b ध्यान दिएर सुन्नुस् है। sin थीटा इजकल टु p by s cos थीटा इजकल टु p by b by s र tan थीटा इजकल टु p by b हुन आउँछ। जसमध्ये यो p हो, c देखि n p हो र यो o देखि n चाहिँ b हो। अब यहाँनिर tan थीटा इजकल टु p by b लेखियो। अब cn र on को भ्यालुहरूलाई राख्दा cn र on को भ्यालु cn इजकल टु b sin थीटा छ। यो cn को भ्यालु b sin थीटा र यो on को भ्यालु o देखि n सम्म यति b cos थीटा हुँदा यो दुवैलाई जोड्दा a plus b cos थीटा यो on को भ्यालु यहाँनिर राखियो। अब यसलाई हामीले यसरी पनि लेख्न सक्छौं। यो फाइललाई यता राखेर अन्तिममा फाइललाई यता राखेर यो बाँकीलाई छ नि हामी उता tan इन्भर्स गराएर पनि लेख्न सक्छौं भाइ बहिनीहरू है। b sin थीटा डिवाइडेड बाइ a plus
बी cos थीटा। यसरी हामी यसलाई यो फाइललाई यतै राखेर यो 10 लाई यतापट्टि लगेर इन्भर्सको रूपमा पनि लेख्न सक्छौं, जुन इक्वेसनले दुईवटा भेक्टरहरूको रिजल्टेन्ट भेक्टरको डिरेक्सन दिन्छ। अब भाइ बहिनीहरूलाई मैले त्यो कुराहरू यहाँनिर सबै कुराहरू अब क्लियर देखाएँ भाइ बहिनीहरूलाई। ल क्लियरसँग हेर्न सक्नुहुन्छ यसलाई। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले एग्रिगेटमा सबैलाई मिलाएर कसरी लेख्ने भनेर चाहिँ मैले बुझाउन खोजेँ विद्यार्थी भाइ बहिनीहरूलाई। अब डिफाइन रिसोल्युसन अफ भेक्टर, फाइन्ड म्याग्निट्युड एन्ड डिरेक्सन अफ भेक्टर व्हिच आर एडेड बाई युजिङ प्यारालोग्राम ल अफ भेक्टर एडिसन। यो सबै फिगर यहाँनिर सबै कुराहरू ओडहरू सब ठिकै छ भाइ बहिनीहरूलाई। यहाँनिर दुई चिजको अभाव छ। यहाँनिर एउटा जुन फिगर छ हामीसँग त्यो अगाडिपट्टि जुन फिगरहरू स्टडी गरेका छौँ त्यो फिगर यहाँनिर र प्यारालोग्राम ल अफ भेक्टर एडिसनको फिगर यहाँनिर हुनुपर्दछ। अरू सबै कुराहरूलाई यहाँनिर मैले लगभग भाइ बहिनीहरूलाई देखाएको छु र यहाँनिर टेन थीटा इक्वल टु यो यो फाइललाई यतै राखेर यतापट्टि लगेर इन्भर्स बनाएर पनि राख्न सकिन्छ। बाँकी कुराहरू कुनै पनि भेक्टरहरूको एक्स र वाई कम्पोनेन्टहरूलाई हामी रिसोल्युसन अफ भेक्टर भनेर भन्छौँ र प्यारालोग्राम ल अफ भेक्टर एडिसन अनुसार यदि दुईवटा भेक्टरहरू एकै समयमा एउटै पोइन्टमा एक्टिङ छन् भने तिनीहरूलाई प्यारालोग्रामका एड्जासेन्ट साइडहरूको रूपमा लिएर कुनै पनि प्यारालोग्राम ड्र गर्ने हो भने उक्त प्यारालोग्रामको डायगोनलले रिजल्टेन्ट भेक्टर दिन्छ, जुन रिजल्टेन्ट भेक्टरले म्याग्निट्युड र डिरेक्सन दुवैलाई डिफाइन गर्न सकिन्छ भनेको छ। र बाँकी योमा यो अघिको फिगरहरूको एक्सप्लेन हो। मैले यहाँनिर भाइ बहिनीहरूले फिगर राखेर यसलाई सबैमा कसरी लेख्ने, इक्जाममा कसरी लेख्नुपर्छ भनेर यदि इच्छा लाग्यो भने यसरी चाहिँ क्लियरसँग भाइ बहिनीहरूले लेख्न सक्नुहुन्छ। नभए अगाडि मैले लेखेका कुराहरूलाई बिस्तारै हेर्दै रोकिँदै रोक्दै हेर्दै सार्दै पनि गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यो हाम्रो च्यानललाई राम्रो लागेमा सब्स्क्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला। धन्यवाद।